नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज 8-7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। यमपञ्चकको अन्तिम दिन आज भाइटिका मनाइयो। रानी पोखरी स्थित बाल गोपालेश्वर मन्दिरमा दिनभर भक्तजनको घुइँचो। काठमाडौँको काष्ठ मण्डपमा यस वर्ष पनि सामूहिक भाइटिका लगाइयो। अञ्जली दिदीसँग टिका लगाउन पाउँदा दिदी बहिनी नहुनेहरू हर्षित। एमाले अध्यक्ष ओलीले लगाए बहिनीहरूको हातबाट भाइटिका। चाड पर्वको संरक्षण र सम्वर्धन गर्न आह्वान। महोत्तरीको लोहारपट्टि र भङ्गाहाको अवस्था तनावग्रस्त। दुई समुदायबीच झडप हुँदा 12 जना भन्दा बढी घाइते। प्रहरीद्वारा 36 राउन्ड हवाई फायर। डोटीको सिलङ्गी बाग बजारमा जोरायल द्वितीय मेलाको रौनक। मेलालाई धार्मिक महोत्सवको रूपमा विकास गर्ने तयारी। रुसले गरेको परमाणु हतियार परीक्षणको राष्ट्रपति पुटिनद्वारा निरीक्षण। रुसले युद्धलाई प्रोत्साहन गरेको अमेरिकाको प्रतिक्रिया। र T20 विश्वकपमा भारतको लगातार दोस्रो जित। नेदरल्यान्ड 57 रनले पराजित। अर्को खेलमा दक्षिण अफ्रिकाले बङ्गलादेशलाई हरायो। अब खबरको सिलसिला प्रारम्भ गरौँ भाइटिका सम्बन्धी प्रसङ्गबाट। यमपञ्चकको अन्तिम दिन आज भाइटिका मनाइएको छ। दिदी बहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा आस्था र निष्ठाका साथ दीर्घायु आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै पञ्चरङ्गी वा सप्तरङ्गी टिका लगाएर भाइटिका मनाएका छन्। आज यमपञ्चक अर्थात् तिहारको 5औं दिन भाइटिका पर्व दिदी बहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा आस्था र निष्ठाका साथ दीर्घायु आरोग्य र ऐश्वर्य प्राप्तिका कामना गर्दै परम्परा अनुसार पञ्चरङ्गी र सप्तरङ्गी टिका लगाई मनाइन्छ। दिदी बहिनीले दाजुभाइलाई टिका लगाएपछि दाजुभाइले पनि दिदी बहिनीलाई टिका लगाउने गरिन्छ। दिदी बहिनीलाई पूजा गर्नाले अखण्ड सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता रहेको छ। टिका लगाइदिएपछि दिदी बहिनीले दाजुभाइलाई ओखर कटुस र मरमसला एवं सेलरोटी लगायतका खानेकुरा दिने र दाजुभाइले पनि दिदी बहिनीलाई गच्छेअनुसार सौभाग्यका प्रतीक कपडा दक्षिणा दिई सम्मान प्रकट गर्ने धार्मिक एवं सामाजिक परम्परा रहेको छ। भाइटिकालाई लामो समयसम्म भेटघाट नभएका दाजुभाइसँग भेटघाट हुने, सम्बन्धमा आएको चिसोपन हटाई मिलन गराउने तथा सम्बन्धलाई अझ दिगो बनाउने माध्यमको रूपमा लिइन्छ। जुन भाइटिका छ, भाइटिकामा त दाजु र दिदीबहिनी, भाइ र दिदीबहिनीको प्रेम सद्भाव होइन। अब ऊ चाहिँ यमराज चाहिँ आएर यमुनाका आएर बसेर खानापिना, हाम्रो पुरानो अब अहिले त आधुनिक पद्धतिले गर्दा त त्यो कुरालाई त्यति महत्त्व दिँदैन होला, तर हिजोमा त दिदीबहिनीको इत्यादिको छोरीबेटीको खाने चलन होइन, तर यो बेलामा चाहिँ दिदीबहिनीका गएर खाने गर्ने। तिहारमा लक्ष्मी पूजाका दिन स्थापना गरिएको दियो कलश र गणेश लगायत देवताको समेत पूजा आजा गरी दिदीबहिनीले दाजुभाइलाई तेलको धाराले छेकेर परम्परा अनुसार सप्तरङ्गी वा पञ्चरङ्गी टिका, मखमली, सयपत्री र गोदावरी लगायतका फुलका माला लगाइदिने गरिन्छ। परापूर्व कालमा बहिनी यमुनाले यसै दिन आफ्नो भावना अन्तर्निहित पाइन्छ। दाजु यमराजलाई विशेष मान सम्मान गर्दै भाइ पूजा गरेको धार्मिक महत्त्व रहेको छ। मृत्यु ध्रुवम जन्म मृतस्य छ भने जस्तै मरणम प्रकृति शरीरिनाम विकृति जीवन मुच्यते बुझाइ, किनभने जीवन र जन्म र मृत्यु त एउटा शाश्वत सत्य हो। त्यस्तो किसिमको भएका यमराजले पनि आफ्नो बहिनीका आएर गरेर होइन हाम्रो जीवन पद्धतिलाई, धार्मिक कुरालाई,
न्यायका कुराहरूलाई जोडेर गरेको कुरा हो। दिदी बहिनी नहुनेका लागि काठमाडौँको रानी पोखरीको बीचमा रहेको बाल गोपालेश्वर मन्दिर खुलाइने प्रचलन छ। दिदी बहिनी नहुनेहरू भाइटिकाका दिन यसै मन्दिरमा गई पूजा दर्शन गरी टीका लगाउने गर्दछन्। विगतका वर्षहरू झैँ यस वर्ष पनि अञ्जली दिदीले दिदी बहिनी नहुने दाजुभाइलाई सामूहिक भाइटिका लगाइदिएकी छन्। उनको हातबाट टिका लगाउन विभिन्न जिल्लाका साथै विदेशबाट पनि आउने गरेका छन्। यो कार्यले 2055 सालदेखि निरन्तरता पाइरहेको छ। काठमाडौँ उपत्यका, उपत्यका बाहिर र अन्य मुलुकबाट पनि उनको हातबाट सप्तरङ्गी टिका लगाउन आउनेहरू खुसी लागेको बताउँछन्। घरमा गएर आशीर्वाद लिन्छु भन्दा पनि म चाहिँ चुनावको व्यस्तताले जान पाएन, आज यहाँ आशीर्वाद लिन पाएको म अरू खुसी छु। फर्स्ट टाइम अनि राम्रो लागिरहेछ मलाई चाहिँ यो यहाँ आएर सामूहिक रूपमा चाहिँ भाइ टिका लगाउनु साह्रै रमाइलो लाग्यो। यस्ता किसिमका सामूहिक जमघटले सामाजिक एकतालाई अझ मजबुत बनाउन सघाउने समाजशास्त्रीहरूको बुझाइ छ। अब सबै व्यक्तिहरू चाहिँ एउटै हो नि, नेपाली दाजुभाइ हो होइन, अब उनीहरूको बिचमा चाहिँ सद्भावको भावना चाहिँ आउँछ यो भाइटिकाबाट। दसैँ सकिएसँगै अञ्जली दिदी तिहारका लागि भाइटिकाको सामग्री जोरजाममा जोड्छिन्, तर भाइटिका लगाए बापत दक्षिणा स्वरूप उनी केही पनि लिन्नन्। तिहार प्रेमको पर्व भएको उनको बुझाइ छ। दाजुभाइमा यति प्रेम माया पाउनु नै सबभन्दा ठुलो कुरा हो, यो लिन र दिनको लागि केही गरेकै होइन। भाइटिकाका दिन कोही पनि दाजुभाइको निधार खाली नहोस् भनेर सुरुवात गरिएको यस कार्यलाई निरन्तरता दिन पाउँदा भिन्दै खालको आत्मसन्तुष्टि मिल्ने अञ्जली दिदी बताउँछिन्। क्यामरामा प्रवीण सिलवालका साथमा ममता थापा, काष्ठमण्डप, काठमाडौँ। अञ्जली दिदीका रूपमा परिचित अञ्जली मास्कीले 2055 सालदेखि निरन्तर रूपमा सामूहिक भाइटिका लगाइदिँदै आएकी छन्। यस वर्ष अञ्जली दिदीको हातबाट टिका लगाउन पुगेकाहरू निकै हर्षित भएका छन्। अञ्जली दिदीको 2 वर्ष लाउनु पाएन, मलाई दुःख लाग्यो है। अहिले त धेरै खुसी लागेको छ अञ्जली दिदीको हातबाट टिका लगाएर मेरो दीर्घायु हुन्छ, अञ्जली दिदीको पनि राम्रो हुन्छ भनेर मैले प्रार्थना गरेको छु। धेरै खुसी लाग्यो किनकि मेरो आफ्नो दिदी बहिनी थिएनन्, त्यो नहुँदाखेरि म बाल्यकालदेखि म कसलाई दिदी कसलाई बहिनी भन्दाखेरि म साँच्चै नै म अब कस्तो भावुक त हुन्थेँ दिदी बहिनी। अनि मलाई धेरै टिका लगाउन खोजेँ, मैले भनेको थिएँ जसलाई मेरो दिदी बहिनी हातबाट टिका लगाउँछु उहाँ स्वयं भगवान् हुनुहुन्छ। मेरो घर चाहिँ झापा हो, दिदी बहिनी हुनुहुन्छ उहाँ झापामा हुनुहुन्छ, अनि निधार किन खाली राख्ने भनेर यहाँ 6-7 वर्ष भइसक्यो अञ्जली दिदीको टिका लगाएको, अनि त्यस कारणले गर्दाखेरि यो 75 जिल्लाको पनि आउनुहुन्छ मान्छेहरू, अनि यहाँ बसाइ जम्मल परेर हामी निधार किन खाली राख्ने भनेर, अनि त्यसको लागि चाहिँ नि यहाँ 7 वर्ष भइसक्यो यहीँ लाउन आउँछु म, मलाई यहीँ रमाइलो लाग्छ राम्रो लाग्छ। भगवान्ले नै उहाँलाई आशीर्वाद दिइराख्नु भएको छ र उहाँ जस्तो व्यक्तित्वकोबाट हामीले टिका थाप्नु भनेको पनि हामी एकदमै अभाग्य ठुलो एउटा गरिमा महिमाको रूपमा लिएको छु। वर्षमा एक दिन अर्थात् भाइटिकाको दिन मात्र खुल्ने रानी पोखरीको बाल गोपालेश्वर मन्दिरमा आज बिहानैदेखि भक्तजनहरूको घुइँचो लागेको थियो। बिहान 5 बजे मन्दिर खुलेसँगै मन्दिरमा दर्शन र भाइटिका लगाउन दाजुभाइ दिदीबहिनी नहुनेहरू पुगेका हुन्। हामी काठमाडौँको रानी पोखरी स्थित बाल गोपालेश्वर मन्दिरमा छौँ। वर्ष दिनमा एक दिन अर्थात् भाइटिकाको दिन मात्र खुल्ने यस मन्दिरमा आज बिहानैदेखि दर्शन गर्न आउने र टिका लगाउन आउनेहरूको घुइँचो लागेको छ। खास वर्ष दिनको एकचोटि खोल्नु भनेको चाहिँ कार चाहिँ बाल गोपालको लागि हो, भाइहरू नभएकोले दिदीले चाहिँ भाइ पूजा गर्ने भनेर चाहिँ परिचलनमा आएको छ। कोरोनाको बेला समयमा चाहिँ जुन थियो अब अहिले चाहिँ त्योभन्दा अलिकति भिडै छ, त्यति बेला पनि त खोल्दाखेरि चाहिँ अलि भिडहरू थिएन, अब यसपालि चाहिँ अलिक भिडै छ। वर्ष दिनमा एकपटक बाल गोपालेश्वर मन्दिर खुलेसँगै यहाँ दर्शन गर्न आउनेहरूमा बालकदेखि वृद्धासम्म छन्। कोही आफ्ना दाजुभाइ दिदीबहिनी नभएर आएका छन् त
कोही भएर पनि टीका लगाउन नपाउँदा आएका छन्। बुढी भएन आफ्नो मन त छ नि, अनि त्यही भएर भाइहरू कोही आउनुहुन्न अनि आफू पनि जानु पाइँदैन। बुढीहरूले त्यहाँ बस्नुभएको रहेछ अनि बुढीहरूसँगै लाएर आएको अहिले भर्खर भाइ पाउनको लागि। शिविरमा आउने दर्शनार्थीहरू टिका लगाउन पाउँदा र दर्शन गर्न पाउँदा दाजुभाइ दिदीबहिनी नभएको अभाव महसुस नहुने बताउँछन्। बाल गोपालेश्वर मन्दिरले दाजुभाइ र दिदीबहिनी बिचको मखमली सम्बन्धलाई जोगाउन सहयोग पुर्याएको देखिन्छ। क्यामेरामा कुमार मानन्दरका साथ निशा देउजा, रानी पोखरी, काठमाडौँ। यसैबीच हामीले बाल गोपालेश्वर मन्दिर पुगेका दर्शनार्थीसँग भाइटिकाको महत्त्वको बारेमा सोधेका छौँ। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छ। भगवान्को दर्शन गरौँ भने दिदी बहिनीहरू त छन्, दिदी पनि छन् होइन, लाउनु नभ्या भएर यता एकछिन दर्शन गर्न आएको। हाम्रो चाहिँ निवारको पहिलादेखि नै दिदी भएर नभइकन टिका लाउनु हुँदैन भन्छ कि, त्यही भएर अनि टिका चाहिँ बहिनी त थियो, बहिनीको पनि अब बुढा बितेकोले त्यसैले अब यहीँ मात्रै आउने गरेको वर्ष वर्षमा। अब भाइ दाइ छ, दाइबारी छ, भाइ छैन, अन्त भगवान्लाई दर्शन गर्नलाई आएको। त हाम्रो जाने पुरापुरा पहिला होइन, अब दिदीहरू भइकन पनि स्वर्गीय भयो भने या आफ्नो दिदीहरूले पूजा गरे सर भन्ने भनिराखेको हुनाले हामी यहाँ आएको नानी। विगत 25 वर्षदेखि म निरन्तर रूपमा यहाँ भाइटिका गर्न आइरहेको छु। मेरो दिदीबहिनी छैन अनि म यहाँ आएर मलाई एकदम आनन्द लाग्छ क्या, म यहाँ बाल गोपालको दर्शन गर्न पनि पाउनु। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बहिनीहरूको हातबाट भाइटिका लगाएका छन्। बिहिबार भाइटिकाको शुभ साइतमा ओलीले बालकोटमा 3 बहिनीहरू विष्णुमाया ढकाल, कौशल्या कोइराला र विष्णु कुमारी पौडेलको हातबाट भाइटिका लगाएका हुन्। त्यस अवसरमा उनले बहिनीहरूले दिएका भाइ मसला ग्रहण गर्दै बहिनीहरूलाई पनि सप्तरङ्गी टिका लगाई दक्षिणा दिए। टिका ग्रहणपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त कुरा गर्दै अध्यक्ष ओलीले हरेक चाडपर्वको महत्त्व फरक फरक हुने भन्दै संरक्षण र सम्वर्धन गर्न जरुरी रहेको बताए। हाम्रा चाडहरू, हाम्रा पर्वहरू अत्यन्तै महत्त्वपूर्ण छन् र आज मेरा पनि दिदीबहिनीहरू कोही झापाबाट, कोही चितवनबाट, विभिन्न ठाउँबाट यहाँ आइपुग्नु भएको छ र उहाँहरूले टिका लगाइदिनु भएको छ, मैले पनि उहाँहरूलाई टिका लगाइदिएको छु। अध्यक्ष ओलीले नेपाली चाडपर्वहरू महत्त्वपूर्ण र विशेषताहरूले भरिएको भन्दै यसको संरक्षणमा जुट्न पनि आह्वान समेत गरे। डोटी जोरायल क्षेत्रको प्रसिद्ध जोरायल दुते मेला लागेको छ। प्रत्येक वर्ष भाइटिकाका दिन चुडेउली थान परिसरमा यो मेला लाग्ने गर्दछ। विशेष खबरको साथमा प्लम्बर पाइप्स र फिटिङ टिकी रहन्छ, चली रहन्छ। नेपोवेट टाइल्स, आफ्नै माटो आफ्नै सँग। दीपावली तथा छठ पर्वको मंगलमय शुभकामना। शिवम सिमेन्ट। वर्ष भाइटिकाका दिन सैगडा, रावतकटे र धनसरा गाउँबाट दाइना, दमहा र भोकर सहितको भुस्सो जात्रा निकालेपछि दुते मेला सुरु हुन्छ। महाभारत कथामा उल्लेख गरिए अनुसार जरासन्धलाई राक्षस भनेर सम्बोधन गरिए पनि डोटी जोरायलको संस्कृतिमा यिनलाई देवता भनेर पुज्ने गर्दछन्। यो जात्रा गरिएन भने ती देवता रिसाई जोरायलमा विविध अनिष्ट गराउन सक्ने विश्वास रहिआएको छ। जोरायल दुती मेला सिलङ्गी बास स्थित शक्तिशाली देवता चडेउली थानको सन्तानका लागि गरिने स्थानीय बताउँछन्। यहाँ एउटा जाने श्री जलादेवी उत्पन्न भयो हजुर यो ठाउँमा, अनि मा यो कालिका पनि उत्पन्न भयो हजुर। जहाँ त्यसको खुन पर्यो नि त्यो राक्षसको, त्यो त्यो खुनलाई जाने यो कालिकाले चाटेर नष्ट गरिदियो, अनि श्री जलादेवीले त्यसलाई चाहिँ दबाएर
भाइटीका का दिन यहाँका सबै मानिसहरू बिहान आआफ्ना दिदी बहिनीहरूका हातबाट टीका लगाइसकेपछि जोरायल गाउँपालिका ओडा नम्बर 4 स्थित सिलङ्गी बाग बजारको मेला हेर्न जाने गर्छन्। यो मेलामा स्थानीय भाषामा दुतेको मेला भनिन्छ। मेलालाई धार्मिक महत्त्वको रूपमा विकास गर्ने तयारी समेत गरिएको छ। योभन्दा अगाडि यहाँ मन्दिर थिएन, परम्परागत रूपमा चाहिँ चडेलोको थान मात्रै थियो र हामीले चाहिँ अझ यसलाई व्यवस्थित गर्ने प्रयास गरेका थियौँ। खासमा चाहिँ 3-4-5 दिनसम्म यसलाई मेला लगाउने र इन्डियन मान्छेहरूलाई पनि यहाँ आउने किसिमको जाने वातावरण गर्ने, यहाँ चर्खा लगायत अन्य अन्य किसिमका खेल सामग्रीहरू ल्याउने त्यो खालको कुरा गर्ने प्रयास गरेका थियौँ। यो मेला चुडेउली थान परिसरमा हरेक वर्ष भाइटिकाको दिउँसो राति र अर्को दिन बिहानसम्म लाग्ने गर्दछ। विवेक नागरी, कञ्चनपुर। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। महोत्तरीको लोहारपट्टी 8 दुई समुदायबीच झडप हुँदा प्रहरी नायब उपरीक्षक चन्देश्वर यादवसहित 12 भन्दा बढी घाइते भएका छन्। झडपका क्रममा प्रहरीको गोली लागेर भङ्गाहा 8 इन्साफ राइन घाइते भएका छन्। उनको धनुषा जिल्ला अस्पतालमा उपचार भइरहेको छ। उनको अवस्था सामान्य रहेको प्रहरीले बताएको छ। अन्य घाइतेहरूको भने स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। भङ्गाहा नगरपालिका 9 हरिणमरीबाट हिन्दू वाहिनी सेना सम्राट नेपालले निकालेको कलश यात्रालाई मुस्लिम समुदायले रोक्न खोज्दा विवाद उत्पन्न भई झडप भएको हो। करिब 2 भएको झडपमा प्रहरीसहित दुवै समूहका गरी 12 भन्दा बढी घाइते भएका छन्। स्थिति नियन्त्रणमा लिन प्रहरीले 36 हवाई फायर गरेको छ। दर्शकबिन, महोत्तरीको लुहारपट्टी भङ्गाहामा दुई समुदायबीच झडप भएपछि तनाव उत्पन्न भएको छ र त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी दिनको लागि यति बेला खबरदाता कमलेश मण्डल जोडिनु भएको छ। कमलेश, जस्तो अब दुई पक्षबीच जुन किसिमको आज झडप भयो त्यसपछि त्यहाँ स्थानीय प्रशासनले अनिश्चितकालीन कर्फ्यू पनि लगाएको भनिएको सुनिएको छ, अहिलेको त्यहाँको ताजा अवस्था के छ? घटनाको पछिल्लो विवरण जानकारी गराउनुहोस्। अहिले महोत्तरीको भाङ्गा नगरपालिका 8 परियाको स्थिति कर्फ्यू आदेश जारी गरेपछि शान्तमय वातावरण बनेको छन्। महोत्तरीका प्रमुख जिल्ला अधिकारी दीपक कुमार पहाडीका अनुसार आज स्थिति नियन्त्रणमा लिनका लागि 4 अर्को आदेश नभइन्जेलसम्मका लागि परिया क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको छन्। महोत्तरीको भाङ्गा नगरपालिका 8 परियाको दक्षिणमा पर्ने क्षेत्र, त्यसपछि उत्तर पूर्व ब्रह्मस्थानदेखि र उत्तर मदरसा धरमपुरभन्दा दक्षिणसम्म र लोहरपट्टी इलाका प्रहरी कार्यालयको पुलसम्मको क्षेत्रलाई आधार माने कर्फ्यू आदेश जारी गरेको छ र घाइतेहरूको अहिले प्रादेशिक अस्पताल जनकपुरमा उपचार भइरहेको छ भने कमलेश, जस्तो अब घटनामा के कति संख्यामा मानिसहरू घाइते भए, जस्तो प्रहरीले हवाई फायर समेत गर्नुपर्ने अवस्था उत्पन्न भएको थियो र सो घटनामा प्रहरीतर्फ पनि घाइते भएका छन्, यसै गरी दुई पक्ष बिचमा के कति घाइते भए र उनीहरूको अवस्था के छ यो पनि जानकारी गराउनुहोस्। 8-9 हरिमरीबाट हिन्दू रक्षा वाहिनीले कलश यात्रा हिन्दू राजको माग गर्दै जुन निकाल्यो कलश यात्रा परिया पुग्दै परियाको चौकमा रहेकोमा झन्डा गर्दाखेरि मुस्लिम समुदायका केही युवाहरूले ढुङ्गामुढा गरेको थियो। ढुङ्गामुढा गरेपछि स्थिति तनावग्रस्त बन्यो। तनावग्रस्त बनेपछि त्यहाँ स्थिति नियन्त्रणमा लिनका लागि महोत्तरीका प्रहरी नायब उपेक्षक चन्देश्वर यादवको नेतृत्वमा खटिएको टोलीमाथि पनि ढुङ्गामुढा प्रहार भयो र त्यहाँ प्रहरी नायब उपेक्षक चन्देश्वर यादव लगायत एकजना इन्सपेक्टर घाइते भएका छन् भने अन्य सामान्य 10 सर्वसाधारण पनि घाइते भएका छन् र गोली लागि रबरको गोली लागि भङ्गा 8 इन्साफ राइन पनि
को हातमा गोली लागेको छ अनि उसको उपचार जनकपुर प्रादेशिक अस्पतालमा भइरहेको छ। कङ्ग्रेस जस्तो अब मङ्सिर चारमा चुनाव नजिकिँदै गरेको यो अवस्थामा यसरी अब हिन्दूवादी संगठनबाट पनि कलश यात्रा भइरहेको अवस्था कतै निर्वाचनको नजिक हुँदै गरेको अवस्थामा कतै घुसपैठ भएर यो साम्प्रदायिक रूपमा घटना घटाइएको भन्ने तरिकाबाट आशंका गर्ने ठाउँ छ कि छैन, जुन सद्भाव बिचमा एउटा खलल उत्पन्न भएको छ र यसलाई समाधान गर्नको लागि सहिष्णुता कायम गर्नको लागि अहिले कुनै पहल कदमी भएको छ कि छैन? अहिले त्यो महोत्तरीको निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गतको त्यो ठाउँ रहेको छन्, त्यहाँ लोसपाको गठबन्धन सरस्वती भण्डारी र कमलोपाका विजय कुमार सिंह र एमाले गठबन्धनका डाक्टर राम प्रचण्डको क्षेत्र रहेको छ। त्यो क्षेत्रमा राजनीतिक विश्लेषकहरूको अनुसार घुसपैठ भएको भने भेस्टमा यादव लेखिएको भेस्ट लगाएको गएको पुलिसमा, त्यसपछि हिन्दूवादी भनेर गरेको भनेर त्यहाँ प्रचार पनि गरिएको हो, तर आशंका पनि घुसपैठ भएको आशंका पनि गरिएको छन्। तर प्रहरीले त्यहाँ सूक्ष्म अनुसन्धान गरिएको छन्, यहाँको सुरक्षा निकायहरू तिनटै सुरक्षा निकाय त्यहाँ प्रमुख जिल्लाधिकारीकै नेतृत्वमा प्रहरी उपरीक्षक र सशस्त्र प्रहरी उपरीक्षक र प्रादेशिक प्रहरीबाट पनि थप बल राखेर त्यहाँ अनुसन्धान भइरहेको छन् र केही राजनीतिक कर्मीहरूले पनि यहाँ घुसपैठ भएको भनेर आरोप लगाएको छन्। तर हेर्दाखेरि समग्रमा हेर्दाखेरि घुसपैठ भएको जस्तो छैन र सबै राजनीतिक दलहरूले धार्मिक सामाजिक सद्भाव र सहिष्णुता कायम गर्नका लागि अपिल पनि गरिसकेको अवस्था रहेको छ। कमलेश, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो महोत्तरीबाट हाम्रा खबरदाता कमलेश मण्डल। आज महोत्तरीको भङ्गाहा नगरपालिकामा हिन्दूवादी संगठनका केही व्यक्तिहरूले कलश यात्रा गर्दाखेरि त्यहाँ दुई समुदाय पक्षबीच, खास गरी मुस्लिम समुदायबीचका पक्षबीच झडप उत्पन्न भएको थियो र सोको बारेमा हामीलाई जानकारी गराउँदै अब लागौँ बाँकी खबरतर्फ। निर्वाचन मुद्दामा केन्द्रित हुनुपर्ने हो दलका शीर्ष नेता। एमाले अध्यक्ष ओलीदेखि प्रधानमन्त्री देउवा नै विपक्षीको उछितो काड्नमै व्यस्त देखिन्छन्। स्तरहीन आलोचना र गाली गलौजमा उनीहरू उत्रिएका हुन्। केही दिन अघि एमाले अध्यक्ष केपी ओलीले प्रत्यक्ष बहसमा आउन प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गरे। यो उनको आग्रह मुद्दामा बहस गर्न होइन, चर्चामा बटुल्न चुनौती दिएका थिए। अलिकति यो सरकारले तदारुकताका साथ काम गरेको छैन, यसलाई काम गर्ने फुर्सद पनि छैन, यो काम गर्न जन्मेकै होइन, यो बाचकै शैलीमा अभिव्यक्तिबाट विपक्षीलाई आक्रमण गर्ने एमाले अध्यक्ष ओलीले बहसमा आउन चुनौती मात्रै दिएनन्। उनले सत्ता गठबन्धनले मुलुकलाई बर्बादीतिर पुर्याएको आरोप हरेक मञ्चमा दोहोऱ्याउँछन्। दुई पटक प्रधानमन्त्री समेत भएका ओलीले आफ्नो पछिल्लो 41 महिने कार्यकालमा के गरे या गरेनन् आफै जानुन्, तर उनी चुनावी एजेन्डामा भन्दा विपक्षीलाई सत्तो सरापमै व्यस्त छन्। उता सत्तारूढका शीर्ष नेता पनि के कम, उनीहरू पनि जति सक्दो एमाले अध्यक्ष ओलीको खोइरो खन्नमै तल्लिन्छन्। ओलीलाई अधिनायकवाद र स्वेच्छाचारीको आरोप लगाउँदै परमादेशको टेकोमा सत्तामा पुगेका उनै देउवा र दाहालले परिवर्तनको विरोधको आरोप लगाउँदै आएका छन्। गठबन्धनको चुनावी प्रशिक्षणमा पुगेका प्रधानमन्त्री देउवाले ओलीले राजावादीसँग साँठगाँठ गरेको आरोप लगाए। अहिले गठबन्धनको सरकार छ, यो सरकारले प्रेसमा कुनै किसिमको बन्दी लगाएको छैन, कुनै किसिमको हस्तक्षेप गरेको छैन, कुनै किसिमको अप्ठ्यारो पारेको छैन। माओवादी अध्यक्ष दाहाल पनि उस्तै माहिर छन्। मञ्च भेटियो कि ओलीबाटै रिस पोख्न थाल्छन्। ओलीलाई पटक पटक गणतन्त्र विरोधीको आरोप लगाउँदै आएका दाहालले ओली एमालेको अध्यक्ष भइदिएको भए शान्ति सम्झौता नहुने दावी गरे। अहिले जसलाई एमाले भनिएको छ त्यो एमाले होइन, यथार्थमा एमाले माधव कुमार नेपालको नेतृत्वमा बनेको मुख्य रूपमा त्यस्तो पार्टी हो। त्यति बेला विस्तृत शान्ति सम्झौता गर्दा या बाह्रबुँदे समझदारी गर्दा यदि माधव कुमार नेपाल त्यो पार्टीको प्रमुख नभएको भए र केपी ओली नै भएको भए सायद देशलाई त्यति बेलै दुर्घटनामा पार्ने थिए। ओलीसँगको व्यक्तिगत इगो र कुण्ठाकै कारण एमालेबाट अलगिएको आरोप लगाउँदै आएका माधव कुमार नेपाल पनि उत्तिकै माहिर छन्। ओलीमाथि आलोचनाको तीर बर्साउन
ललिता निवास जग्गा प्रकरणमा मुछिएका माधव कुमार नेपाल एकीकृत समाजवादीका अध्यक्ष हुन्। एमालेबाट अलगिएर काङ्ग्रेसलाई सघाएका उनी नेपालले ओली हिटलर भन्दा पनि निरंकुश भएको आरोप लगाए। हामीले देशलाई निकै ठूलो संकटबाट बचाएका छौं। एउटा ऐतिहासिक जिम्मेवारी पूरा गरेका छौं। यसमा हामीले गौरव बोध गर्नुपर्छ। मुलुकमा प्रधानमन्त्री समेत भइसकेका यी अनुहार फेरि मङ्सिर चार पछि सत्तामा पुग्ने दाउमा छन्। सत्तामा पुग्न जनता कहाँ मुद्दा लिएर जानुपर्ने हो, तर विडम्बना गाली गलोजमै उपाधि हात पार्ने देखिन्छ उनीहरूको चुनावी गतिविधि। प्रतिनिधि तथा प्रदेश सभा निर्वाचनमा दलका शीर्ष नेताहरू नै मतदान गर्नबाट वञ्चित हुने देखिएको छ। मतदाता नामावली रहेको क्षेत्रबाट मात्रै मतदान गर्न पाउने व्यवस्थाका कारण 82 भन्दा बढी उम्मेद्वार आफैलाई भोट हाल्न नपाउने भएका हुन्। आफ्नो मतदाता नामावली रहेको क्षेत्र बाहेक अन्य क्षेत्रबाट उम्मेद्वारी दिएसँगै प्रत्यक्ष र समानुपातिक दुवै निर्वाचनमा सहभागी केही उम्मेद्वार मतदानबाट वञ्चित हुने भएका छन्। भक्तपुर सूर्य विनायक दुईका मतदाता रहेका नेकपा एमालेका अध्यक्ष केपी ओलीले आगामी निर्वाचनमा झापा 5 आफ्नो उम्मेद्वारी दर्ता गराएपछि मतदान गर्नबाट वञ्चित भएका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि मत हाल्न नपाउने भएका छन्। गोर्खा 2 आफ्नो उम्मेद्वारी दर्ता गराएका दाहाल चितवन 3 मतदाता भएका कारण मत हाल्न नपाउने भएका हुन्। जसपाका अध्यक्ष उपेन्द्र यादव पनि मोरङ 5 मतदाता रहेका कारण यसपटक मत खसाल्नबाट वञ्चित हुने भएका छन्। यादवले सप्तरी 2 आफ्नो मनोनयन दर्ता गराएका छन्। सर्लाही 1 मतदाता रहेका लोसपाका अध्यक्ष महन्त ठाकुरले आफ्नो उम्मेद्वारी महोत्तरी 3 गराएपछि मत हाल्न नपाउने भएका हुन्। झापा 1 मतदाता रहेका कंग्रेसका नेता कृष्ण सिटौलाले झापा 3 आफ्नो उम्मेद्वारी दर्ता गराएसँगै उनी पनि मतदान गर्नबाट वञ्चित बनेका छन्। बागलुङ 1 आफ्नो उम्मेद्वारी दर्ता गराएका राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर केसी रूपन्देहीको मतदाता भएकै कारण उनले पनि आगामी चुनावमा मत हाल्न पाउने छैनन्। काठमाडौँ 6 मतदाता रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चितवन 2 उम्मेद्वार भएकै कारण मतदान गर्नबाट वञ्चित बनेका छन्। मतदाता नामावली रहेको क्षेत्रबाट मात्रै मतदान गर्न पाउने व्यवस्थाका कारण प्रतिनिधि सभातर्फका 82 भन्दा बढी उम्मेद्वार आफैलाई मतदान गर्नबाट वञ्चित हुने देखिएको छ। यशोधा चौलागाईको रिपोर्ट। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य पदमा न्यून संख्यामा महिला उम्मेदवारी परेपछि प्रमुख दलहरूले महिलाप्रति राख्ने दृष्टिकोणमा प्रश्न उठाएको छ। कानुनी रूपमा बाध्यकारी व्यवस्था नहुँदा दलहरूले महिलालाई उम्मेदवार बनाउन नचाहेको संविधान र कानुनका जानकार बताउँछन्। आगामी निर्वाचनमा 165 निर्वाचन क्षेत्रमा प्रतिनिधि सभातर्फ महिला उम्मेद्वारको संख्या 233 मात्र छ। प्रदेशसभाको प्रत्यक्षतर्फ 330 सिटमा महिला उम्मेद्वारको संख्या 286 मात्रै छ। क्षमतावान महिला र अनुभवी महिलाको 2-2 स्थानीय तह निर्वाचनपछि पछिल्लो समय महिलाको राजनीतिक अनुभव र आकाङ्क्षा धेरै बढिसकेको प्रष्ट भइसकेको छ। जब महिलाको उम्मेद्वारी बारे कुरा चल्छ तब ठूला भनिएका राजनीतिक दलहरू नै चुकेको देखिन्छ। कानुनी रूपमा बाध्यात्मक व्यवस्था नहुँदा ठूला दलले थोरै मात्रै महिला उम्मेद्वार बनाएका छन्। महिलाले विभिन्न परिवर्तनहरूमा ठूलो भूमिका खेले पनि नेतृत्व गर्ने निकायसम्म पुग्ने अवसर नपाएको उम्मेद्वारहरू नै बताउँछन्। स्रोत साधनमा पहुँच चाहिँ धेरै अगाडिदेखि नै यो संरचनागत हिसाबले नै स्रोत साधनमा पहुँच मुख्य गरी फाइनेन्सियल इन्स्टिट्युसन्सहरूमा फाइनेन्सियल वेमा पहुँच चाहिँ कम हुने भएको भएर यो निर्वाचन खर्च मजाले जुटाउनलाई पनि केही हदसम्म गाह्रो चाहिँ रहेछ भन्ने मैले बुझेको छु। कतिपय महिला नेत्री भने अहिलेको समयमा महिला भइसकेकै कारण पुरुष उम्मेद्वारहरूलाई आफूहरूले चुनौतीको रूपमा नलिएको बताउँछन्। राजनीतिमा होमिएका महिलाहरूले पुरुष प्रतिस्पर्धीलाई चुनौतीको रूपमा लिन नहुने उनीहरूको भनाइ छ। हेरेका छन् भनेको खासखुसकै आवाजहरू चाहिँ सुनिन्छ। महिला प्रतिनिधि कतै कमजोर त हुँदैन भनेर आशंका गरेको एकाध मान्छेले सुनिन्छ, तर मैले त्यसलाई चुनौती ठानेको छैन।
राजनीतिक विश्लेषकहरू भने हाम्रो सामाजिक संरचनाले गर्दा पुरुष उम्मेद्वारको तुलनामा महिला थप चुनौती हुने बताउँछन्। महिला नेत्री सक्षम हुँदाहुँदै पनि राजनीतिक दलहरूमा सामाजिक चिन्तन हावी भएकै कारण पनि महिलालाई चुनौती रहेको उनीहरूको भनाइ छ। राजनीतिक दलहरूमा सामन्तवादी चिन्तन अहिले पनि हावी छ, महिलाले गर्न सक्दैनन्, महिलालाई दिनु हुँदैन भन्ने चिन्तन हावी छ। महिलाले प्रत्यक्षतर्फ चुनाव जित्न सक्दैनन् भन्ने पितृ सत्तात्मक सोचका कारण पनि महिलाले कम अवसर पाउने गरेका छन्। मतदाता संख्यामा महिलाको प्रतिशत धेरै भए तापनि उम्मेद्वारको संख्या अत्यन्तै न्यून छ। रामेछापमा महँगो फलको रूपमा चिनिने आलमन्डको सफल उत्पादन भएको छ। दोरम्बा सैलुङ गाउँपालिका दुई ओख्रेनीका किसानले आलमन्डको राम्रो उत्पादन गरेका हुन्। ओख्रेनीको भीमेश्वर फलफुल तथा नर्सरी उद्योगमा लगाइएको आलमन्डले नियमित उत्पादन दिन थालेको हो। आलमन्ड राम्रो उत्पादन हुन थालेपछि बिरुवा समेत उत्पादन गर्न सुरु गरिएको उद्योगले जनाएको छ। दुई चारजना साथीहरूले टिप्छ, त्यहाँबाट खन्छ, अनि मल बोक्छु, अनि पानी लगाउँछु, अनि अहिले चाहिँ खासै मान्छे छैन। अहिले यतिखेरको लागि फलफुल टिप्नेको लागि भएको छैन, अलिअलि टिप्नलाई अब त्यति साह्रो मान्छे चाहिँ हाल्दैन। उत्पादित आलमन्ड सोझै काठमाडौँ पठाउने गरेको उद्योगले जनाएको छ। उद्योगको बगैँचामा आलमन्ड बाहेक किवी, कटुस, जापानिज हलुवाविद, आरू, म्याकाडेनिया लगायतका 15 बढी जातका फलफुल छन्। नेपालीहरूको दोस्रो ठुलो चाड शुभ दीपावली अमेरिकामा रहेका नेपालीहरूले पनि भव्य रूपमा मनाएका छन्। पेन्सिल्भेनियामा रहेका नेपालीहरूले दीपावलीको अवसरमा नेपाली समुदायको घर घरमा पुगेर देउसी भैलो खेलेका छन्। अमेरिकामा रहेका नेपाली समुदायले आफ्नो मौलिक संस्कार अनि परम्पराहरूलाई निरन्तरता दिने गरेका छन्। अमेरिकाका राष्ट्रपति जो बाइडेन र उपराष्ट्रपति कमला ह्यारिसले समेत दीपावली मनाएपछि अमेरिकामा रहेका नेपाली समुदायमा ठुलो हौसला थपिएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। राष्ट्रपति विद्यादेवी भण्डारीले यस वर्षको भाइटिका लगाइनन्। माइती खलकमा जुठो परेका कारण राष्ट्रपति भण्डारीले भाइटिका नलगाएको राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रपति भण्डारीले यसअघि भाइ देखेन्द्र पाण्डेलाई भाइटिका लगाउने गरेकी थिइन्। प्रधानमन्त्री शेरबहादुर देउवाले पनि यस वर्षको भाइटिका लगाएनन्। भातृ शोकमा रहेका कारण प्रधानमन्त्री देउवाले भाइटिका नलगाएको उनको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीका भाइ प्रेम बहादुर देउवाको गत जेठमा निधन भएको थियो। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले भाइटिका लगाएका छन्। भाइटिका ग्रहणपछि सामाजिक सञ्जालमा तस्विर सार्वजनिक गर्दै अध्यक्ष भट्टराईले भाइटिकाले संयुक्त परिवारमा उल्लासमय टिका ग्रहण गरेको बताएका छन्। सिन्धुलीमा परम्परागत नेपाली मौलिक देउसीलाई संरक्षण गर्ने अभियानले ग्रामीण क्षेत्रमा देउसी कार्यक्रम सञ्चालन गरेको छ। नयाँ पुस्ताले नेपाली संस्कृति र लोक परम्परालाई कायम राख्न सकुन् भन्ने उद्देश्यले नेपाली लोक देउसीलाई तिहारको समयमा सञ्चालन गरिएको हो। महाभारत क्षेत्रको बाहुन, तिलकुङ, खनिया खर्क, चपौली, नागी, मजुवा लगायतका स्थानहरूमा नेपाली लोक धौँसीको संरक्षण गर्ने अभियानसँगै तिहारमा देउसी खेलिएको हो। काठमाडौँको तारकेश्वर नगरपालिकाबाट जुवा खेलिरहेको अवस्थामा 8 पक्राउ परेका छन्। तारकेश्वरको पैयोटार स्थित भीमबाबु केसीको घरमा कौडा खेलिरहेको अवस्थामा बुधबार राति उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनीहरूको साथबाट 16 थान कौडा र 2,86,000 रुपियाँ बरामद भएको छ। नेपालमा थप 4 कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 79 PCR परीक्षणका क्रममा 3 र 275 एन्टिजेन परीक्षणका क्रममा 1 कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो 24 22 संक्रमित कोरोना मुक्त भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 622 रहेको छ।
नेपाल समाजवादी पार्टी का अध्यक्ष एवं पूर्व प्रधानमंत्री डाक्टर बाबुराम भट्टराई ने आफ्नो बारे में अनर्गल प्रचार गरिएको भन्दै आपत्ति जनाएका छन्। उनले आफू स्वेच्छाले निर्वाचन को प्रतिस्पर्धामै नहुँदा नहुँदै पनि तस्वीर राखेर अनर्गल प्रचार गरिएको भन्दै सामाजिक सञ्जाल मार्फत आपत्ति जनाएका हुन्। उनले सामाजिक सञ्जाल में फोहोर ओकल्नेहरूको हिसाब इतिहासले राख्ने पनि उल्लेख गरेका छन्। प्रधानमंत्री कप क्रिकेट प्रतियोगिता को लागि गण्डकी प्रदेश को टोली घोषणा गरिएको छ। गण्डकी प्रदेश क्रिकेट संघ 14 नियमित र 4 वैकल्पिक गरी 18 जना खिलाड़ी छनौट गरेको हो। गण्डकी को टोली को कप्तानी विपिन खत्रीले सम्हाल्नेछ। अब पालो एभिन्यूज एट मौसमको। गत 24 घण्टामा मुलुकका विभिन्न भागमा पश्चिमी वायुको सामान्य प्रभाव रह्यो। आज देशका पहाडी भूभागहरूमा आंशिक बदली रही, बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रह्यो। आज राति देशको पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही, बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश नम्बर 1 बागमती प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 13 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avinews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार। Avenues at 7.